सटरडे राइड भयो है। अनि आज चाहिँ हामीसँग 3टा बाइक छ है। अनि 3टा बाइक चाहिँ कुन कुन हो भन्दाखेरि आवर राइडर स्क्वाड 20 अनि सचिन बद्राज है। त्यो चाहिँ नयाँ युट्युब च्यानल ओपन गरेको छ। अनि म होइन तिनजना भने हामी भयौँ होइन लाग्दैछौँ है। अनि आजको राइड चाहिँ होइन म सहित 3जना राइडर हो नि त। अनि नो रस राइड क्या। रस राइड चाहिँ कसैलाई नै अलाउै छैन है। रस राइड केटाहरूले पगा छैन बतादिने है राइड है हेर्नु। अनि कम्स आवर राइडर्स गट 220 केटाहरू अगाडि गइसक्यो। इट्स नट अ रस राइड। कसले जसरी बल्लबाट घाने चाहिँ भयो है। कुन भइरहेको छ राइट अहिलेसम्म चाहिँ है। एङ्गल कस्तो आइरहेको छ थाहा छैन क्या। हाम्रो पछाडि भने मात्रै अब ओभरटेक हान्छ केटाहरूले है। म रस राइड भने ब्लाइन्डमा केटाहरू गइदिन्छ। अनि नै भयो नि अब के धेरै पछाडि बस्नु होइन केटाहरू हुँदा राइड हुन्छ। धेरै नम्बर केटाहरू डङ्गी छ क्या है। राइडर्स गर्दा डङ्गी मान्छे हो क्या। कस्तो मान्छे आइदिन्छ हे डरै लाग्नुहुन्छ क्या केटा हो। भए एकैछिन मात्रै हो क्या नगर भने मान्ने हो। अब अर्को के पछाडि बस्नु होइन। नाच्दैछ है। नाच्न टोइलेट मजा आउँछ नि। राइडर गर्सले हाँसिनु भएको थियो जा भनेर म आइदिएँ केटा हो। मैले लाइसेन्स लुक्दै बोकेँ कि बोकिनँ। 2 ठाउँ चेकिङ पर्ने चान्स हुन्छ क्या स्याटरडे है। चेकिङ पऱ्यो भने त फेरि 300 भने त ठिकै हो। 100 भने त फेरि औडा हुन्छ नि है। चिकेनमा केटाहरूले हान्थ्यो ओभरटेक तर चलाएको छैन क्या आज है। अरू दिन हेरिकन चाहिँ आज छैन। मैले पनि छैन सकिँदै छैन। अनि केटाले पनि छैन कि खासै चलाएको है आज। हेर न फेरि ओभरटेक पनि केटाहरूले फेरि दिन्छ क्या डरै लाग्ने गरी। अन्त फुल हो केटा हो। अनि चेकिङ हुनसक्छ है। राइडर्स गट 220 हो विवेक दाई के हो त्यस्तो नगरौँ न। के हो साइक्लिङ किङ हो पोलिगन हो कि के हो।
ल गाइस है मैले त तपाईँहरूलाई ठाउँै भन्न बिर्सिदिएँ। अहिले चाहिँ हामी तामाङमा आइपुग्नु लाग्यो होइन। यो हो मेरो ट्र्याक्टर तर खतरा मोडिफाई रहेछ ल अगाडि तामाङमा आइपुग्यो है। तामाङको मिठो धुलो खाउँ है। सबैजना धुलो खाइदिउँ है। ओए सके राइडर बोर्डले लास्ट क्लोजको ह्यान्ड रोड्नु भएको छ क्या। डरे मर्नु पार्तिर भने केटाहरूले कुरा गरिरहेको छ। राइडर्स बोर्डको पारा हेर अन्त हात छोडिदिएर होइन जति भन्नु ल ल ल ल ल टिपर चेकिङ जस्तो छ। So guys, hey, फेरि पनि we are going towards lele. अनि lele गइदिएछ होइन। अनि lele गरी कुन ठाउँ भन्दै एकदमै पिस इन्भाइरोमेन्ट फेरि एक्सप्लोर पनि भएको छैन त्यो ठाउँ। अगेन राइड स्टार्ट है। मेरो अघिसम्मको एङ्गल चाहिँ राम्रो आएन छ। अब चाहिँ हामी 10 किलोमा जाँदैछ होइन। अनि lele जाने बाटो हो। यहाँ चाहिँ हामी PIA पार्क जाँदैछौँ नि त होइन। तपाईँहरूलाई आज PIA पार्क कस्तो के छ कता जाने बाटो भनेर तामाङबाट सिधा आउने हो होइन। मैले यस्तो भिडियो त हाल्छु। बाटो एकदम रमाइलो ठाउँ हेरौँ न यतापट्टि है। दामी छ। हाम्रो राइडरहरू मजाले चिल गरेर गइरहेको छ है। स्पिड लिमिट 40 मा छ अहिले। अनि ठाउँ पनि अब बाटो पनि राम्रो छ क्या। चिल गर्नलाई साथीहरूसँग आउनलाई चाहिँ आई थिङ्क द्याट्स द बेस्ट प्लेस है। गाइस अहिले फेरि म यो टिकटकको लागि पनि भिडियो सुट गर्नुपर्ने थियो। म दाइहरूलाई भन्न त भने हो है। अब कहाँनिर वेट गर्छ मैले चाहिँ यहाँ मुनि वेट गर भनेको थिएँ दाइहरूलाई। दाइलाई भनौँ न दाइहरू चाहिँ के मसिन त साथी पो छ। दाइ त विवेक दाइ हामी राइडर गड छ है। चिलमा हानेको हो। लिन हानिरहेको केटाहरूले यस्तोमा लिन दिन्छ नि त। हेर्नु है गाई ठाउँहरू चाहिँ चिल छ नि बस्नलाई। चिल छ केटाहरू पनि भेटाइसक्यो होइन। तर यो छ कि है दियो है ओ माई गड यु इन्जोइङ इट ब्रो। बाटो त मैले बिर्सेँ केटा हो तर अगाडि छ मलाई थाहा छ। दिनमा है दिनमा भन्छु मान्दैन। र PIA पार्कको लोकेसन हामी आइसक्यौँ। PIA पार्क है हामी PIA पार्क आइसक्यौँ। र PIA पार्क अब हामी यहाँबाट यस्तो गर्छौँ। अनि PIA पार्क यहाँ लेखाएको छ भने हामी चाहिँ यसरी जान्छौँ केटा हो। अनि ट्रक आइरहेछ है। अनि हामी चाहिँ यता हाल्छौँ। अलि अफ रोड छ। अघिको बाटोहरू त कस्तो छ देखिसक्नुभयो है। टाइम लाग्छ नि अलिअलि त हाँस्नु। पछाडिको टायर हावा पाउँछ के हो मेरो। ए यो लोकेसन त अनि चिल भएछ नि त केटा हो। PIA पार्कमा फेरि पार्किङ मुनि मात्रै हो है। अहिले त म माथि नै आइरहेको छु है। है देख्न सक्नुहुन्छ केटा हो।
सो द इन्ट्रान्स अफ पिआइए पार्क है हामी चाहिँ आइसक्यौँ 150 उसले चलाइरहेको थियो है हाम्रो राइडर्स गड 220 आउँदै हुनुहुन्छ अनि पिआइएको इन्ट्रान्स यहाँ छ अब हामी देखाउँछौँ अघि बाइकमाथि लगाएको थियो त्यो भिडियो पनि तपाईँहरूसँग आउँछ है अनि सचिन तँलाई के भन्नु छ कस्तो भएको थियो राइड दामी भयो अलिक बेसी स्पिड भयो राइडर्स गड 220 है हाम्रो 220 चलाइरहनु सब्सक्राइब माई च्यानल च्यानलको नाम एसजिटी जेट ब्लग पिआइए पार्क हो पुरै रमाइलो छ हरियाली छ हरियालीले भरि पछाडि पनि ल है बिग फ्यान आयो होइन बिग फ्यान है तर तिनीहरूलाई के त हाम्रो नाम पनि थाहा छैन कि तिनीहरूलाई है पिआई पार्क आइसक्यौँ होइन अनि राइडर्स गड यहाँ हुनुहुन्छ 150 राइडर सचिन यहाँ छ होइन एसजिटिजेड यसको लामो छ है मलाई थाहा छ न्यू खोलाहरूले अनि हेर्नु अनि पिआई पार्कको चाहिँ यो छ कि है यो चाहिँ पाकिस्तानको इन्टरनेसनल प्लेन क्रास भएको भएर एउटा मेमोरीको लागि राखेको हो है सर यस्तो नाम हुन्छ एकदम पिसफुल इन्भाइरोमेन्ट छ है एकदमै पिसफुल इन्भाइरोमेन्ट छ त्यो चाहिँ हामी लाइक टपमा छौँ है त्यो चाहिँ हामी एकदमै टप पार्टमा छौँ सो हामीले चाहिँ होइन यहाँ पिआई पार्कको डेस्टिनेसन कम्प्लिट गऱ्यौँ अनि अर्को डेस्टिनेसन चाहिँ मनकामना है यहाँबाट मनकामना एकदमै नजिक छ है अनि त्यो चाहिँ सानो मनकामना हो क्या अनि अहिले पिआईको एउटा लास्ट भ्यू हेर्नु अनि हामी चाहिँ उता लाग्छौँ है अहिले चाहिँ हामी पुरै भरै आइपुग्यो क्या मनकामना है त्यो चाहिँ अहिले हामी लेलेको मनकामनामा छौँ होइन अनि हाम्रो टिमै छ 3जनाको अब लेलेमा नै एउटा साथीलाई मिटअप गर्नुपर्ने छ है अनि पछाडि अहिले यहाँ तपाईँलाई म मनकामनाको यो चाहिँ देखाउँछु मैले आउँदा चाहिँ गरिनँ होइन आउँदा चाहिँ हामी एकदमै रफ राइडिङ गरेर आयो अफरोड पनि थियो अनि अब हेरौँ न यहाँ मनकामना हेरौँ है उहाँ गोर्खा मनकामना पछाडिको लेले मनकामना चाहिँ यहाँ छ कि लेलेमा आई विल सो यु द प्लेस होइन यो ठाउँ मैले भर्खरै भिडियोमा देखाएँ यहाँ चाहिँ कोही आउन चाहनुहुन्छ भनेदेखि अहिले एकदमै भाइरल भइरहेको प्लेस पिआइए पार्क पर पनि धेरै छैन 6-7 किलोमिटर छ है यु गाइस क्यान चेक एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट अल नेचर है सबै नेचरै नेचर छ यहाँ चाहिँ अनि पिकनिकलाई पनि एकदम पर्फेक्ट स्पोट होइन यु गाइस क्यान चेक त्यही हो अब फर्किँदाखेरि चाहिँ म तपाईँहरूलाई अफरोडको अलिअलि क्लिप देखाउँछु है अनि त्यही टिका हेरेर के देखाउँछु मात्रै सो गाइज है पार्ट अफ अ जोक यो भ्लग लङ हुन्छ तपाईँहरूलाई थाहा छँदैछ कस्तो बाटो एक्सप्लोर गरिरहेको छ है त्यो न्यू ठाउँ हो क्या अब फ्यामिली पिकनिक आउनुहरूलाई त पर्फेक्ट ठाउँ छ नि नेचर लभरहरूलाई है कुल छ धेरै टाढा पनि छैन क्या अब यहाँदेखि अहिलेसम्म लाइक 25 किलोमिटर मात्रै गुडा छ क्या होइन 25 पनि छैन यो टोटल गर्दा 22 किलोमिटर होला अब हामी चाहिँ लेले नै लाग्छ नि है तपाईँहरूलाई कस्तो लागिरहेको छ आजको भिडियो एभ्रिवान आज चाहिँ हामी 3जना राइडरहरूले होइन
यो भिडियो हाल्छौँ है युट्युबमा। यसले नयाँ च्यानल खोलिसक्यो, मेरो साथी हो है, 8देखि हामी सँगै पढायो क्या, 8, 9, 10, 11, 12। अनि यसले नयाँ च्यानल खोलेको छ, मैले खोल भनेर जिटिआरजे हो कि के भन्दै थियो, म वान सियर छ भने त्यसको चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु। अनि हाम्रो राइडर गड्सको तपाईँहरूलाई थाहा छँदैछ, राइडर गड्सको च्यानल पनि चेकआउट गर्नु, उहाँले नै आजको भिडियो हाल्नुहुन्छ होइन। मेरोमा नभएको पार्टहरू उहाँकोमा हुन्छ, उहाँकोमा नभएहरू मेरोमा हुन्छ। भन्दै मैले क्रास हाल्दा नि बिस्तारोतिर के गरेको होइन, पछाडिको सिपाल्दै राइडर गड्सको फ्ल्याग है। जान्छ है चेकपोस्ट रोक्नु। त्यहाँबाट निस्क्यौँ है, तपाईँले हात देखाउँदैछु कि कुदाउँछ भने बिहे थाइ पो बिहे थाइ चाहिँ हुँदो रहेछ है। आफ्नो सरी मैले होइन हेरेको थिएन क्या, म सायद भ्लग एन्ड गर्छु होला। केटा हो एभ्री वान होइन, के केटा मात्रै भन्नु, केटीले पनि हेर्छ नि, केटीले पनि सपोर्ट गरिरहेको छ नि है।